खास गरी के भयो भने अस्ति त्यो नेतृत्वहरूको बिचमा जे समझदारीहरू बनेको थियो त्यो समझदारीहरूलाई चाहिँ कार्यान्वयन गर्दै अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ सबैको एउटै मत छ, त्यसमा दुईवटा मत छैनन्। तर खास गरी के भयो भने एउटा चाहिँ संवैधानिक जुन परीक्षासँग सम्बन्धित जुन विधेयक छ त्यो विधेयकलाई आज फुल हाउसबाट पारित गरेर जाने भन्ने शीर्ष नेताहरूको बिचमा सहमति थियो, तर त्यसको कन्टेन्टमा हामी छलफल गरेका थिएनौँ होइन। र आज केही कन्टेन्टमा छलफल गर्ने सन्दर्भमा चाहिँ केही विषयहरूमा हाम्रो सहमति जुट्न सकेन, जसले गर्दा फेरि पनि हामी प्रश्नै बस्नुपर्ने आवश्यकता देखियो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो विधेयक पनि आज सदनमा पेस हुन सक्ने परिस्थिति बनेन। जुन समितिहरू गठनका सन्दर्भमा थियो दसवटा विषयगत समिति र दुईवटा जुन संयुक्त समितिहरू छन् ती समितिहरूमा नाम उपलब्ध गर्ने सन्दर्भमा नेकपा एमाले तर्फबाट हामी तयारै थियौँ, आज बुझाउने गरी नै हामी आएका थियौँ। तर नेपाली कङ्ग्रेस लगायत अन्य दलहरूले चाहिँ अलिकति तयारी नपुगेको र भोलिसम्मको लागि उहाँले समय माग गर्नुभयो, त्यस कारणले गर्दाखेरि समितिमा आज त पेस गर्न सक्ने अवस्था बनेन। त्यो होइन, कुरा नमिल्या होइन। अस्ति तिन दलका नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको शीर्ष नेतासहितको बैठक बसेर संसदभित्र केही महत्त्वपूर्ण सहमतिहरू भएको कुरा मैले पहिला नै अनुरोध गरिसकेका छु होइन। हामीले अहिलेसम्मका परम्परा पद्धति लाई भन्दा पनि त्योभन्दा पनि फरक ढङ्गमा सत्तापक्ष र प्रतिपक्षका बिचमा एउटा बृहत्तर समझदारी बनाएर हामी निष्कर्षमा पुगेका छौँ, सहमति भएको छ। अहिले हामी त्यो सहमतिलाई कार्यान्वयन गर्ने क्रममा छौँ। त्यो कार्यान्वयन गर्ने सन्दर्भमा छलफलहरू भएको छ, छलफल सकारात्मक भएको छ। त्यो छलफल टुङ्गिन नसकेको हुनाले मात्रै आज चाहिँ त्यो समितिहरू विशेष समिति सुनवाई समिति बन्न नसक्या हो। हामी निरन्तर छलफलमा छौँ र आज पनि छलफल गर्छौँ र यसलाई चाँडोभन्दा चाँडो हामी टुङ्ग्याउँछौँ।